दर्शकबिन आज हामीले सरकार आवाजमा चिसोबाट बस्नको लागि तपाई के गरिराख्नु भएको छ भनेर सोधेका छौं। अहिले चाहिँ यो मौसम नै एकदम चिसो समयको मौसम छ र दिनानुदिन चाहिँ चिसो बढिरा छ। यति बेला चाहिँ विशेष गरी बालबालिकादेखि लिएर वृद्धहरूलाई चाहिँ बढी असर हुन्छ चिसोको र मैले चाहिँ प्रायः यो चिसोबाट बस्नको लागि एकदम न्यानो खालको कपडाहरू लाउने सकेसम्म आफै जोगिएर हिँड्नुपर्छ घरभित्र रहने र जुन अहिले यो COVID-19 को महामारीको चलिरहेछ यसले झन् यो चिसो मौसममा अझै बढ्छ भन्ने चाहिँ विशेषज्ञहरूले भनिराख्नु भएको छ र यसबाट बस्न चाहिँ तातो पानीहरूको अत्यधिक प्रयोग गर्ने अनि सुपहरू पिउने र रुगाखुकी जस्तो जुन फ्लूहरू देखा परिरहेको हुन्छ त्यसबाट बस्नुपर्छ र निमोनिया रोगहरू पनि जुन निमोनिया भएको मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ त्यसका लागि चाहिँ मैले चाहिँ सकेसम्म घरमै बस्ने र न्यानो कपडाहरूको प्रयोग गर्ने हिटरहरूको प्रयोग गर्ने गरेर बसिरहेको छु। अहिलेको यो साँच्चै भन्ने हो भने अत्यन्तै जाडोको मौसम आइरहेको अवस्था छ। यसमा हामीले त्यसैमाथि पनि एकदम कोरोना भाइरसले एकदम व्याप्त रूप लिइरहेको अवस्था छ। यसमा अत्यन्तै सावधानी अपनाउनु पर्छ भन्ने खालको कुरालाई मैले आफ्नो व्यक्तिगत रूपमा र मेरो आफ्नो पारिवारिक सदस्यहरू र आफन्तहरूलाई समेत न्यानो लुगा कपडाहरू लगाउनुपर्छ अनि चाहिँ यो चिसोको याममा चाहिँ धेरै बाहिर तिर घुम्ने डुल्ने जस्तो खालको कार्यमा चाहिँ हामी संलग्न हुनु हुँदैन, धेरै भिडभाडमा चाहिँ जानु हुँदैन भन्ने खालको चाहिँ कुराहरू आफैले पनि अपनत्व गरिराखेको अवस्था छ र आफन्तजनहरूलाई पनि यही खालको चाहिँ म यहाँ भनौँ न एउटा प्रशिक्षण दिइरहेको अवस्था र उनीहरूसँग पनि यही सल्लाह र सुझाव दिइरहेको अवस्था छ। र खास गरिकन हामी यो कोठाभित्र रहेको अवस्थामा एकदम बाक्लो सिरकहरू अनि बेड बिस्तारका कुराहरूलाई अलिकति व्यवस्थित ढङ्गबाट यसलाई हामीले लगभग शरीरबाटै कतिखेर पनि नछोड्ने गरेको त्यसरी चाहिँ ओढ्ने बिछ्याउने गरेको छ भने बाहिर आउँदाखेरि पनि एकदम बाक्लो लुगाहरू तपाईँको चाहिँ यो कोट पोइन्टहरू अनि बाक्लो जगेटहरू अनि चाहिँ मुखलाई छोप्नुको लागि चाहिँ मास्कहरूदेखि लिएर चाहिँ न्यानो खालको चाहिँ टोपीहरू पनि लगाएर हिँड्ने चाहिँ हामीले यो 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 हिँड्ने गरेको चाहिँ मैले आफूले पनि गरेको अवस्था छ र अरूहरूलाई पनि त्यो किसिमले चाहिँ हिँड्नुपर्छ भन्ने खालको चाहिँ मैले सुझाव दिएको छु। चिसोबाट बच्नको लागि विशेष गरी चिसोजन्य खाने खानपिन आहार बिहारदेखि लिएर लत्ता कपडाहरू न्यानो किसिमको लगाउने जस्ता कुराहरू हिँडुल गर्दा विशेष ख्याल गर्नुपर्ने कुराहरू यस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्दछ र आम जनसमुदायले पनि आफ्नो चाहिँ चिसोबाट बच्नको लागि र आफ्नो चाहिँ स्वास्थ्यलाई चाहिँ बिग्रन नदिनको लागि सोही अनुरूप तातो न्यानो कपडाहरू लगाउने तातो झोलिलो पदार्थहरू खाने चिसोजन्य आइसक्रिमहरू चिसो पेय पदार्थहरू नखाने गर्दा चिसोबाट लाग्ने रोगहरूबाट बच्न सकिन्छ जस्तो लाग्छ मलाई। मलाई त बुढीले तातो पानी तताएर खानिदिन्छ, बेसर पानी खानिदिन्छ, त्यसपछि गएर गुर्जो पानी अनि त्यसपछि गएर ज्वानो पानी यस्तै खाएर चाहिँ दिनभरि मार्केटमा हिँड्ने मान्छे भएर अलिकति सतर्कता अप्नाइदिन्छ। त्यही हो, मैले लसुन पनि खाने गरेको छु बिहान बिहान, त्यसले चाहिँ धेरै राम्रो हुन्छ भनेर चाहिँ गर्ने गरेको छु। त्यही हो भने अब कस्तो नि हामी चाहिँ अब मार्केटमा हिँड्ने विशेष गरी मार्केटमा हिँड्ने मान्छेहरूले चाहिँ यो अब झन् अब नयाँ रोग आइरहेको छ COVID-2 भनेर होइन त्यसमा बचाउनु पऱ्यो, किनभने अब विदेशमा बसेका मान्छे अलिकति रोगसँग जागरुक हुनु भनेर लन्डनमै पढेर बसेर आएको मान्छे हो र अहिले चाहिँ मार्केटिङ फिल्डमा हिँडेर भएर चाहिँ हामी जस्ता मार्केटिङमा हिँड्ने अब विभिन्न व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ अब रोग लाग्नुभन्दा पनि रोग लाग्नुबाट बस्ने उपाय गर्दै राम्रो हुन्छ। किनभने अब तातो चिजहरू खाने अब यो त भनेको एउटा एक किसिमको सर्दी चिजै हो अहिलेको आइरहेको रोगहरू। अब झन् अब आजदेखि त पानी पर्ने सिजन पनि आइरहेछ, बिहान हल्का फुल्का पानी पनि परिरहेको, त्यस कारण चाहिँ हामी चिसोबाट बस्नुलाई तातो चिजहरू खाने त्यही हो। लुगाहरू टम्मा लाउने देखिरहनु भएको छ, मैले घाँटी पनि सेभ गरेको छु होइन, मास्क पनि लगाएको थिएँ, अहिले बोल्दाखेरि अप्ठ्यारो हुन्छ भनेर चाहिँ खोल्या हो। चिसोबाट बच्न जसरी हामीलाई थाहा छ कि अहिले कोरोनाले अझै बढी आक्रामक रूप लिएको छ र यो कोरोनाले गर्दाखेरि विश्व अहिले ग्रसित भएको छ, जसले यो जुन चिसोले गर्दाखेरि अझै कोरोना अझै सक्रिय भएको कारणले हामीले आफै सावधानीपूर्वक केही आफ्नो सुरक्षा आफै गर्नुपर्छ र जसले गर्दाखेरि जस्तै अस्ति भर्खर हामीले 6 महिना जति लकडाउन हामीले भोग्नु पर्यो, त्यो लकडाउनले गर्दाखेरि धेरै मान्छे अहिले पीडित अवस्था र उनीहरूले खान बस्न लाउन
उनीहरूले उसको व्यापार व्यवसाय केही त्यति चलेको छैन, त्यसैले गर्दाखेरि हामीले आफै सावधानी अप्नाउनु पर्छ। हामीले रेगुलरली मास्कहरू लाउने, तातो झोलिलो पदार्थ चिसोले चिसोबाट बच्नको लागि झोलिलो पदार्थ खाने, न्यानो लुगा लाउने जस्ता कामहरू गर्नुपर्छ। हामीले आफ्नो आफूले जानेको जति जम्मै कुरा सावधानीहरू अप्नाउनु पर्छ। चिसोबाट बच्नको लागि सर्वप्रथम त अब हामीले न्यानो लुगाहरू लगाउने, अनि अब घरमा पनि अलिकति अब खानेकुराको सामानमा झोलिलो पदार्थहरू खाने, अनि तातो पानीको बढी युज गर्ने, अनि अब भनौँ न अब अनि अब सकिन्छ भने हिटरको व्यवस्था पनि गरिरहेको छौँ। मैले न्यानो लुगाहरू लगाइरहेको छु, अनि घर परिवारलाई तातो र झोलिलो खानेकुराहरू खाइरहेको छौँ। सर्वप्रथम त न्यानो लुगाहरू लगाउने, अनि सम्भव भए हिटरको व्यवस्था गर्ने, अनि त्यस्तै झोलिलो र त्यस्तै पदार्थहरू खाने भन्ने सल्लाह दिन्छु। चिसोबाट बस्न सर्वप्रथम न्यानो लुगाहरू, अनि सकिन्छ भने हिटरको व्यवस्था गर्ने रुमहरूमा घरहरूमा, अनि झोलिलो पदार्थहरू खाने, अनि हामीहरूले अरू चाहिँ भने चाहिँ त्यही हो, कोरोनाहरूबाट बस्नु नै हुन्छ नि। त्यो अहिलेको चिसोहरूमा कोरोना लाग्ने सम्भावना बढी नै हुन्छ नि त, त्यही भएर त्यतिखेर चाहिँ हामीहरूले झोलिलो अनि न्यानो लुगाहरू लाउने, अनि प्लस पोइन्ट भनेको सरसफाइको आफूमा ध्यान दिनु पऱ्यो नि तपाईँहरूले, अनि यी कुराहरू गऱ्यो भने कोरोनाहरूबाट पनि बस्न सकिन्छ। हामी सरकार आवाजमा यस्तै जनचासो र सरकारका विषयहरू समेट्ने गर्दछौँ। तपाईँ सरकार टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।